यहाँ सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। अहिले जापान टोकियोमा टोकियो ओलम्पिक्स 2020 भइराखेको छ अनि आज विशेष गरेर मैले एउटा टेबल टेनिस म्याच हेरिरहेको थिएँ, इन्डिया भर्सेस स्विडेन। अनि इन्डियाबाट चाहिँ सुतीर्था मुखर्जी खेलिराखेको थियो भने उताबाट चाहिँ लिन्डा। यो म्याच यति साह्रो इन्ट्रेस्टिङ हुँदै गयो। पहिलो म्याच लिन्डाले जित्यो अनि त्यसपछि सेकेन्ड म्याच सुतीर्थाले जित्यो, त्यसपछि दुईवटा म्याच लगत्तै जितेर 3-1 भयो। अब चाहिँ लिन्डाले एक म्याच जित्यो भने चाहिँ इन्डिया हार्यो अनि सुतीर्थाले चाहिँ के गर्न थाल्यो भने उसले कन्सन्ट्रेसन लगाएर खेल्न थाल्यो। त्यसपछि 3-2 भयो, त्यसपछि खेल्दै थियो ऊ फेरि हार्न थाल्यो। एकदमै टेन्सन एउटा मोमेन्ट त्यहाँ क्रिएट भएको छ। त अचानक सुतीर्थाले इन्डियाको प्लेयरले चाहिँ टाइम आउट माग्यो। अब यो टाइम आउट भनेको चाहिँ के हो भन्दा चाहिँ यसलाई चाहिँ मेन्टल टाइम आउट पनि भन्दोरहेछ। अनि कोचकोमा गएर कोचले फेरि कतिवटा डिरेक्सनहरू निर्देशनहरू उसलाई मेन्टली बुस्ट अप गर्ने काम गर्छ। प्रायः यो चाहिँ सबै प्लेयर्सहरूले लिँदैन, उनीहरूले खालि टावल को ब्रेक टाइम मात्रै लिन्छ मुखहरू पुस्नुको निम्ति, अनि कम्तीले मात्र यो मेन्टल टाइम आउट लिन्छ। अनि यो केटीले चाहिँ लियो सुतीर्थाले। ऊ हारिसकेको म्याच हो, तर जसै उसले त्यो मेन्टल टाइम आउट समय निकालेर चाहिँ 60 सेकेन्डसम्म आफ्नो कोचसँग बसेर फेरि फर्केर आयो नि, उसले म्याच राम्रो खेल्न थाल्यो। म्याच अफकोर्स टफ थियो, त्यहाँदेखि ऊ 3-3 भयो। अब एउटा म्याच जित्नु छ, कसले जित्ने, स्विडेनले जित्ने कि इन्डियाले? यो केटीले यति राम्रो खेल्दै गयो, स्विडेनले पनि राम्रो खेल्दैछ, अनि अन्तमा गएर इन्डियाले यो केटीले सुतीर्थाले चाहिँ यो म्याचलाई जित्यो। अनि यो म्याच हेर्दै गर्दाखेरि त्यो टाइम आउट भन्ने कुरा मलाई मनमा आयो क्या, अनि आज म तपाईँलाई त्यही कुरा सेयर गर्न चाहन्छु। त्यो टेबल टेनिसको ब्याटल फिल्डबाट एकछिन निस्केर आफ्नो कोचसँग टाइम आउट गर्दाखेरि उसले नयाँ एउटा प्रेरणा पायो अनि फेरि फर्केर आएपछि हारिसकेको म्याचलाई पनि जित्यो। प्रियहरू, हाम्रो आत्मिक जीवनमा पनि नि अनि हाम्रो आफ्नै जीवनमा पनि हामीलाई पनि टाइम आउट चाहिन्छ। यहाँ प्रभुको वचनले भनेको छ लुकाको 5:16, तर यीशु चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि अर्को छ यहाँ बाइबलले भन्छ, यो चाहिँ तपाईँको मर्कुस 1:35, बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रभु यीशु यति साह्रो व्यस्त हुनुहुन्थ्यो, तर उहाँको पनि टाइम आउट थियो अनि त्यो टाइम आउट चाहिँ आफ्नो पितासँग। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, हामी पनि व्यस्त छौँ, हाम्रो टाइम आउट चाहिँ हाम्रो प्रभुसँग हुनुपर्छ। फेरि हाम्रो स्ट्रेन्थलाई गेन गर्नलाई, फेरि रिबुस्ट हुनको निम्ति, अनि त्यसपछि फेरि हाम्रो लडाइँलाई, हाम्रो सङ्घर्षलाई, हाम्रो स्ट्रगल्सलाई हामी जित्न सक्छौँ। यस कारणले गर्दाखेरि आजको दिन हामी सोचौँ, हामीलाई कतै टाइम आउट चाहिएको छ कि, प्रभुसँग समय बिताउँ अनि फेरि हामी शक्तिशाली बनाऊँ अनि हाम्रो सङ्घर्षलाई हामी जित्नेछौँ। मे गॉड ब्लेस यू ऑल।